आजको छ प्रश्नमा स्वागत छ नमस्कार म नवराज चालिसे दर्शकृन्द नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्ष दुई हजार असी एकासीको लागि मौद्रिक नीति सार्वजनिक गरेको छ तर यति बेला मुलुकको अर्थतन्त्रमा विभिन्न खालका समस्याहरू देखिएका छन् अर्थतन्त्र चलायमान हुन सकिरहेको छैन नेपाल राष्ट्र ब्याङ्कले अर्थतन्त्रलाई चलायमान बनाउने गरी मौद्रिक नीति ल्याएको बताएको छ तर यो मौद्र नीतिको कार्यान्वयन र लचकताको बारेमा भने निजी क्षेत्रले प्रश्न उठाएको छ निजी क्षेत्र अझै सन्तुष्ट भने देखिएको छैन वास्तवमा नेपाल राष्ट्र ब्याङ्कले ल्याउँदै गरेको ल्याएको मौद्र नीतिले अर्थतन्त्रलाई चलायमान बनाउन सक्छ या सक्दैन भन्ने कुरा वित्तीय नीति र आर्थिक नीति नीतिबिचको तालमेल कसरी हुनसक्छ त्यो पनि हेर्न बाँकी नै छ र यति बेला मुलुकको अर्थतन्त्रमा रेमिटेन्सको हिस्सा निकै ठुलो देखिएको छ र हाम्रो अर्थतन्त्रमा उद्योगको हिस्सा घट्दै गइरहेको छ र आज ठुलो सङ्ख्यामा युवाहरू रोजगारीको लागि विदेश पलायन भइरहेको अवस्था छ पछिल्लो पटक नेपालबाट युवा विद्यार्थीहरू नेपाल समेत पलायन भइरहँदा नेपालको विदेशी सञ्चित पनि आज विदेश नै पलायन भइरहेको छ समग्रमा आज मूल्यवृद्धिको चाप पनि बढ्दो छ भने समग्रमा नेपाल राष्ट्र ब्याङ्कले ल्याएको मौद्री नीतिले नेपालको अर्थतन्त्र साना मध्यौला घरेलु लघु हरेक खालका उद्योग व्यवसायलाई चलायमान बनाउनलाई के कस्ता मौद्रिक नीतिहरू औजारहरू प्रयोग गर्दछ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ आज हामीसँग नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक अनुसन्धान विभागका प्रमुख डाक्टर प्रकाश कुमार श्रेष्ठ हुनुहुन्छ आज हामी उहाँसँग नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको सार्वजनिक मौद्री नीतिमा के कस्ता कुराहरू छन् भन्ने विषयमा कुराकानी गर्नेछौँ डाक्टर सबैलाई स्वागत छ धन्यवाद नमस्कार नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष असी एकासीको लागि यहाँहरूले हिजै मात्रै मौज नीति सार्वजनिक गर्नुभएको छ वास्तवमा मुलुकको अर्थतन्त्र चलायमान हुन नसकिरहेको अर्थतन्त्रमा विभिन्न खालका समस्याहरू देखिएको साना मजौला उद्योगिक व्यवस्थाहरू समस्यामा परेको ब्याङ्कको ब्याज दर अझ सहज नभएको भन्ने गुनासो आइरहेको अवस्थामा यहाँ आफै मौज नीति को निर्माणमा महत्त्वपूर्ण एउटा भूमिकामा रहनुभयो अनुसन्धान विभागको प्रमुख हुनुहुन्छ यो मौद्रिक नीतिले के कस्ता कुरालाई सम्बोधन गर्न खोजेको छ हाम्रो आम आमदर्श महानुभावहरूलाई बताउनुहोस् न धन्यवाद प्रश्नको लागि अब नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष असी एकासीको लागि हिजो मौद्रिक नीति जारी गरेको छ तपाईँले भने जस्तै अहिलेको वर्तमान आर्थिक अवस्था र सम्भावित परिदृश्यलाई मध्यनजर गरेर नै नीति तर्जुमा भएको छ त्यसले गर्दा हामीले नीतिगत दरहरू घटाएका छौँ ताकि ब्याजदर घट्न सजिलो होस् ब्याजदर घट्न जाओस् त्यसले गर्दा हाम्रो आर्थिक गतिविधि चलायमान होस् भन्ने उद्देश्य रहेको छ अब <coughs> मौद्रिक नीति मात्रैले सबै कुरा विद्यमान सबै समस्या समाधान गर्छ भन्ने त नहोला तर मौद्रिक नीतिले आफ्नो क्षेत्र आफ्नो स्पेस रहेसम्म केही सहयोग गर्ने प्रयास गरेको छ अब मौद्रिक नीतिको लागि नेपाल राष्ट्र ब्याङ्क एन दुई हजार अन्ठाउन्नले एउटा केही गाइडेन्स लिगल ब्याकअप दिइरहेको हुन्छ मौद्रिक नीतिको मुख्य उद्देश्य त मूल्य स्थिरता बाह्य क्षेत्र स्थिरता त्यसपछि नियामकीय नीतिबाट वित्तीय स्थिरता कायम राख्दै त्यसले त्यसले दिने जुन स्पेस हुन्छ त्यसपछि आर्थिक वृद्धिलाई सहयोग गर्ने आर्थिक गतिविधि चलायमान बनाउने कोसिस गर्छ त्यो कामको लागि हिजो आएको मौद्रिक नीतिले आफूले सक्दो प्रयास चाहिँ गरेको छ चा। जस्तो यहाँले पनि भन्नु पनि अर्थतन्त्र सहज अवस्थामा छैन होइन अर्थतन्त्रका अवयवहरू पनि सन्तोषजनक देखिएको छैन भन्दाखेरि साना मजौला उद्योग व्यवसायहरू समस्यामा परेका छन् ब्याङ्कको ब्याजहरू अझ घट्न सकिरहेको छैन यो अवस्थामा निजी क्षेत्र त्यति सन्तुष्ट देखिएको उहाँहरूको प्रतिक्रिया पाइएको छैन यो अलि लचिलो भएन उधार भएन भन्ने पनि गुनासो नै क्षेत्रको छ अर्थतन्त्रमा समस्या सदैव केही न केही रहन्छ हिजो कोभिडको बेला कोभिड जस्तो महामारीबाट पार भएर आएका छौँ अहिले पनि समस्या छन् भोलि पनि आउँछन् नयाँ नयाँ समस्याहरू आउँछन् विगत फर्केर हेरे पनि समस्या छन् अहिले अब अलिकति ब्याजदर बढी भयो भन्ने जुन किसिमको गुनासो चर्को अब चर्को त अलिकति नभनौ विगतमा पनि भएको थियो विगतमा पनि ब्याजदर नबढेको होइन बढेको थियो अब अहिले ब्याजदर घट्ने क्रममा छ अहिलेको मौद्रिक नीतिले थप घटाउनलाई एक एक किसिमको दिशानिर्देश गरेको छ ब्याजदर थप घट्दै जाने परिवेश सिर्जना भएको छ होइन एउटा एउटै यो ब्याजदर हो जुन कि बेला बेलामा घट्ने बेला बेलामा -बेला बढ्ने गरिरहेको छ उत्पादनको लागतको रूपमा रहेको अन्य उत्पादनका लागतहरू ज्याला जग्गाका मूल्यहरू कच्चा पदार्थका मूल्यहरू खासै घटेको पाइँदैन तर हामीले ब्याजदर अब जुन घट्दै जान्छ घट्दै जाने परिवेश सृजना हुँदै गएको छ त्यतिखेर हामीले कर्जालाई कसरी प्रयोग गर्छौँ भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ कर्जालाई यदि हामीले उत्पादनमूलक क्षेत्रमा प्रयोग गरेर होइन उत्पादन बढाउने निर्यात बढाउने आयात प्रतिस्थापन गऱ्यौँ भने दिगो रूपमा नेपालमा ब्याज दर बढ्ने स्थिति आउँदैन अब ब्याजदर बढ्दैन भन्ने अनुमान गरौँ होइन त्यो भन्न अहिले हामीले कसरी प्रयोग गर्छौँ अब ब्याजर घट्दाखेरि कर्जा उपलब्ध हुँदाखेरि त्यो कर्जालाई हामीले कसरी प्रयोग गर्छौँ हामीले फेरि उपभोगमा प्रयोग गर्यौँ सम्पत्तिका मूल्य सिर्जना गर्नमा प्रयोग गर्यौँ आयातमा मात्रै प्रयोग गर्यौँ भने त यो चक्र हो हामीसँग वित्तीय साधनको अभाव हुँदा बित्तिकै त मूल्य बढिहाल्छ त्यसको मूल्य ब्याजदर भनेको त वित्तीय साधनको मूल्य हो जस्तो हिजो पनि मैले एउटा एक दुईवटा प्रश्न उठाएँ हिजो मौजुदी सार्वजनिक गर्दाखेरि पत्रकारहरू सञ्चारकर्मीहरूले गभर्नर साहबलाई महाप्रसाद अधिकारी सरलाई पनि गाउनहरू दियो अहिले कर्जाको दुरुपयोग भएको पाइन्छ ठुला कर्जाहरूको अनुगमन भएको पाइँदैन घर जग्गा रियल इस्टेटमा गएको कर्जाहरू दुरुपयोग भयो यहाँले पनि भन्नुभयो होइन त्यसरी कर्जाको दुरुपयोग पनि भइरहेको छ र अनुगमन हुन सकेन भन्ने कुरा त उठाएको पाइयो नि त अब दुरुपयोग भनेर चाहिँ भन्न त नमिल्ला तर सही ढङ्गले हामीले उत्पादन बढाउने गरी जति कर्जा प्रवाह भएको छ नेपालको पछिल्लो दस बाह्र वर्ष हेर्नुभयो भने कर्जा एकदम उल्लेख्य दरमा प्रभाव भएको छ दस वर्षकोमा उन्नाइस प्रतिशतको कर्जा प्रवाह जुन भाषा छ अर्थतन्त्रमा अहिले धन्ने पचास खर्ब कर्जा चाहिँ आउटस्ट्यान्डिङ लगानीमा छ होइन कर्जा प्रवाह नभएको होइन तर त्यो कर्जा कर्जा प्रवाहले जति उत्पादन दिनुपर्थ्यो जति रोजगारी सिर्जना गर्नुपर्थ्यो जति आयात प्रतिस्थापन गर्नुपर्थ्यो त्यो चाहिँ गर्न सकेका छैन अब त्यसलाई दुरुपयोगी भनेर त भन्न नमिल्ला तर सही सदुपयोग एनपिए चाहिँ कर्जा देखियो अहिले पछिल्लो समयमा अलिकति तपाईँले अघि भने जस्तै आर्थिक गतिविधि अलि चलाएमा नहुँदा र अलिकति ब्याजर पनि थोरै बढ्दाखेरि भार बढेर हिजो जुन एकदमै बढी कर्जा प्रभाव हो धेरै कर्जा लिएका छन् ती कर्जा तिर्नलाई अलिक गाह्रो भएको भएर अलिकति अहिले एनपिएल लेभल ब्याङ्क तथा वित्तीय संस्थाको पछिल्लो समय बढेको छ त्यो हिजोको हामीले तथ्याङ्क पनि राखेका छौँ अहिले पछिल्लो समय तिन दशमलव तिन चार प्रतिशत पुगेको छ त्यो भनेको पनि साह्रै धेरै चाहिँ होइन अन्तर्राष्ट्रिय स्तरमा हेर्दाखेरि पाँच प्रतिशतसम्मलाई सामान्य मान्छन् तर अहिले जुन प्रेसर छ किनभने हिजो धेरै कर्जा सहज ढङ्गले कर्जा प्रवाह भयो त्यो कर्जा प्रवाह उत्पादनमा प्रयोग भएन उत्पादनमा प्रयोग नहुँदा उत्पादन आम्दानी भएको छैन आर्थिक गति आन्तरिक आर्थिक आर्थिक गतिविधि चलायमान भएको छैन जसले गर्दा ऋण तिर्न समस्या भएको छ कतै त्यो एनपिएल लेभल अझ थप बढ्छ कि भन्ने हामीलाई पनि लागिरहेको चाहिँ छ त्यो भयो भने वित्तीय स्थायित्वमा अलिकति दखल दिन्छ कि भन्ने हामीले पनि लागिरहेको हुन्छ ठुला कर्जाको अनुगमन हुन्छ भन्नुभएको छ यहाँहरूले हामीले त कोसिस गरिरहेछौँ गएको वर्षको आर्थिक मौद्रिक नीतिमा पनि लार्ज क्रेडिट एक्सपोजरको फ्रेमवर्क बनाउने काम यहाँ एउटा गुनासो चाहिँ मैले आम दर्शकहरूको गुनासो राखेको यो चाहिँ जस्तो हिजो पनि त्यहाँ पत्रकारहरूले प्रश्न पनि गरे होइन कि साना मजौलाहरू सामान्य नागरिकले कर्जा पाउँदैनन् पहुँचवालाहरूले ठुला व्यवसायी जसको पहुँच छ सबैतिर त्यस्ता व्यक्तिले मात्रै पहुँच पाए र यो ब्याङ्क वित्तीय संस्थाहरूमा भन्ने गुनासो चाहिँ छ अब कर्जाको पहुँच ठुला साना सबैलाई पुग्नुपर्छ ठुलालाई नपु हुँदैन भन्ने पनि होइन सानोलाई पुगोस् भनेर हामीले कोसिस पनि गरिरहेछौँ अनि तपाईँले भने जस्तै अझै पर्याप्त छैन हामीलाई पनि प्राप्त भएको लागिरहेको छैन अझै पनि अहिले अहिले पनि एबिसीबाट हेर्नुभयो भने वाणिज्य ब्याङ्क विकास ब्याङ्क वित्त कम्पनीबाट हेर्नुभयो भने ऋण खाताहरू साढे लाख मात्रै पुगेको छ होइन तर सेनालाई जाओस् भनेर राष्ट्र ब्याङ्कले के नीति ल्याएको छ भने जुन एक करोडसम्मको एसएमइज लोन छ नि त्यो चाहिँ को रेसियो अनुपातै तोकिया छ बयासी त्रियासीतिर पन्ध्र पर्सेन्ट पुर्याउने गरी त्यसलाई बढाउँदै लगेको स्थिति छ गरेको छ त्यो पुऱ्याउनु पर्ने गरेको छ त्यसले गर्दा सेनाले पाउनु भन्ने उद्देश्य छ सँगसँगै हामीले होइन अरू अरू संस्थाहरू पनि छन् नि सानोको लागि जस्तै माइक्रो माइक्रोफाइनान्स छ सानोको लागि बत्तिस लाख जति ऋणीहरू ऋण एकाउन्टहरू ऋणीहरू छन् अर्कोतिर सहकारी पनि छ तीले पनि ऋणको प्रभाव नगरेका होइनन् गरेका छन् तर हाम्रो के छ भने जब एबिसीमा आउनको लागि अलिकति माघ पक्षबाट हेऱ्यौँ भने जुन साना साना हुन्छन् अथवा तिनीहरू हामीले भन्छौँ ब्याङ्केबल भन्छौँ ब्याङ्कले पताउने स्थिति पनि हुनुपर्ने हुन्छ ब्याङ्कलाई कन्भिन्स गर्नुपर्ने स्थिति पनि हुनु भन्नुपर्ने हुन्छ म व्यवसाय योजना तयार गर्न सक्ने पनि हुनुपर्ने हुन्छ अलिकति हाम्रो माघ पक्षबाट पनि हाम्रो के छ भने अलिक अझै पनि हामी कहाँ एक चौथाइ मान्छे निरक्षर छन् होइन साक्षरताको स्तर पनि कम कम रह्यो व्यावसायिकता पनि कमी छ जसले गर्दाखेरि डकुमेन्ट लिएर ब्याङ्कमा पुग्न सक्ने जति किसानहरू भए यिनीहरू डकुमेन्ट लिएर ब्याङ्कमा पुग्न सक्ने आफ्नो क्षमता विस्तार गर्न सकिरहेको अवस्था पनि छैन त्यसको लागि सहयोग पुगेको पनि छैन हामीले कसरी ती मान्छे नयाँ होइन उद्यमी सिर्जना गर्ने नयाँ होइन किसानहरू भए विभिन्न व्यवसायहरूलाई कसरी उत्पादन गर्ने हामी कहाँ त व्यवसायिक कल्चर जुन छ संस्कृति त्यस्तो विकास हुन सकिरहेको छैन धेरै युवाहरू देख हेर्नुभयो भने के छ भने युवाहरू बढी जागिर खान खोज्ने जागिरमै जाने त्यो यहाँ आन्तरिक रूपमा प्राप्त भएन भने वैदेशिक रोजगारीमा जाने प्रवृत्ति बढी हाबी छ उद्यमशीलता भएर व्यवसायिक भएर ब्याङ्कमा गएर उहाँहरूलाई ब्याङ्कको म्यानेजरलाई कन्भिन्स गर्ने दबाब दिने यो हाम्रो मेरो प्रोजेक्ट चाहिँ राम्रो छ म गरेर तिर्न सक्छु भन्ने हिसाबको एउटा विश्वास दिलाले एकदम राख्नुभयो जस्तो युवाहरूले कर्जा पाइरहेको अवस्था छैन आज ठुलो सङ्ख्यामा युवाहरू विदेशबाट फर्केर नै आउँछन् तर यहाँ ब्याङ्क वित्तीय संस्थाबाट सहुलियत रूपमा कर्जा नपाएको एउटा गुनासो छ भने अर्को किसानले प्राप्त गर्ने सहुलियत कर्जामा बिचौलियाहरू हाबी भए ठुला पहुँचवाला व्यावसायिक कर्जा ल किसान वर्गले पाएनन् भन्ने गुनासो छन् हो त्यो पनि क्षमताकै कुरा हो होइन ठुल्ठुलोले अहिले अब क्षमता प्रदर्शन गर्ने भए कन्भिन्स गर्ने भए पहुँच पुर्याउने भए हामीले पहुँच पुगोस् भनेर त्यस कारण पर्याप्त भएको छैन प्रयास भइरहेछ पहुँच पुगोस् भनेर सात सय बाहन्न होइन पालिकामा दुरुपयोग गर्ने र कर्जा लक्षित वर्गमा नपुग्दाखेरि राष्ट्र ब्याङ्कले अनुगमन गर्नुपर्ने गरिरहेछ पनि गरिरहेछ त्यस्तो थप अध्ययनहरू पनि भइरहेछ होइन से सहुलियत कर्जाको थप अध्ययनहरू डिटेलमा अहिले भइरहेको छ एक डेढ महिनामा प्रा होइन फाइनल प्रतिवेदन प्राप्त हुने स्थिति छ त्यो भयो भने जसले साँच्चैकै दुरुपयोग गरिरहेछ भने त्यो कारवाहीको भागीदार हुन्छ हिजो गभर्नरजीले पनि बोल्नु भएको छ उसले हिजो पाएको ब्याज अनुदान पनि तिर्नुपर्छ उसले जरिमाना पनि तिर्नुपर्छ फिर्ता गर्नुपर्ने हुन्छ सरले के पनि भन्नुभएको छ भने त्यस्ता खालको दुरुपयोग गर्ने गलत मनसायले ब्याङ्कको कर्जा लिने लैजाने त्यो ब्याङ्कलाई पनि कारवाही हुन्छ र त्यो व्यक्तिलाई पनि कारवाही हुन्छ भन्नुभएको छ यो हिजोको कार्यक्रममा पनि दस विन हामी हाम्रो नियमित प्रस्तुति आजको छ प्रश्नमा आजको छ प्रश्नमा हामी चालु आर्थिक वर्षको मौद्रिक नीतिका बारेमा नेपाल राष्ट्र ब्याङ्कले सार्जन गरेको विभिन्न खालका वित्तीय व्यवस्था मौद्रिक व्यवस्थाको बारेमा कुराकानी गरिरहेका छौँ हामीसँग नेपाल राष्ट्र ब्याङ्कका अनुसन्धान विभागका प्रमुख डाक्टर प्रकाश कुमार श्रेष्ठ हुनुहुन्छ पालो भएको छ ब्रेकको ब्रेक पछि यहाँलाई फेरि पनि स्वागत छ हाम्रो नियमित प्रस्तुति आजको छ प्रश्नमा आजको छ प्रश्नमा हामीसँग स्टुडियोमा यति बेला नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक अनुसन्धान विभागका प्रमुख डाक्टर प्रकाश कुमार श्रेष्ठ हुनुहुन्छ फेरि यहाँलाई स्वागत छ सर धन्यवाद जस्तो यहाँ आफै पनि रिसर्च डिपार्टमा प्रमुख हुनुहुन्छ र यसभन्दा अगाडि अर्थ मन्त्रालयमा आर्थिक सल्लाहकार पनि भएर काम गर्नुभयो र हाम्रो बेला बखतमा कुरा ओटिङ गर्छ नि राष्ट्र ब्याङ्कको नीति र अर्थ मन्त्रालयको वित्तीय नीति अथवा बजेट नि तालमेल हुँदैन भन्ने गरिन्छ यहीँबाट प्रश्न सर गरेछ त्यस्तो होइन हामीले जस्तै मौद्रिक नीति अहिले तर्जुमा गर्दै गर्दाखेरि तपाईँले तपाईँले हेर्नुभयो सिङ्गो डकुमेन्ट पढ्नुभयो हाम्रो तथ्याङ्क हेर्नुभयो भने सरकारले ल्याएको बजेटलाई हामीले नजिकबाट हेरेका छौँ मौद्रिक नीतिले सम्बोधन गर्न सक्ने विषयलाई सम्बोधन गरेका छौँ सँगसँगै नीतिगत मात्रै होइन बजेटले ल्याउने बजेटको खर्च आन्तरिक ऋण बाहे ऋण ती सबैको मौद्रिक प्रभाव पर्छ मुद्रा होइन मुद्रा बजारमा वित्तीय बजारमा प्रभाव पर्छ ती सबैलाई मध्यनजर राखेर रा, हामीले मौद्रिक नीति तर्जुमा गरेका छौँ त्यो टेक्निकल पाटो हुन्छ बाहिर देखिँदैन होइन तर भएको छ भएको हुन्छ नगरीसुखै हुँदैन अर्थमन्त्री गभर्नरले बाहिर न्युज मिडियामा हेडलाइनमा आउने केही पब्लिक कन्जम्सनको लागि पोलिटिकल इकोनोमिक कन्जम्सनको लागि आउने हुन् टेक्निकल्ली कोलाबोरेसन नगरी सुखै हुँदैन अर्थ मन्त्रालयले पनि राष्ट्र ब्याङ्कसँग नगरी सुखै हुँदैन राष्ट्र ब्याङ्कले पनि अर्थ मन्त्रालयसँग नगरी सुखै हुँदैन प्राविधिक रूपमा त्यस्तो समस्या हुँदैन हामीले जस्तै मौद्रिक नीतिको होइन सबै तथ्याङ्क हेर्नुभयो भने हामीले गरेका प्रक्षेपणहरू होइन जस्तै आर्थिक वृद्धि छ प्रतिशतको कुरा मुद्रास्फीर्ति साढे छ प्रतिशतको कुरा ती सबै हामीले मौद्रिक नीतिमा आत्मसात गरेका छौँ त्यसलाई साढे छ प्रतिशतको मुद्रास्फीर्तिलाई लक्ष्य गरेर जस्तो यो वर्ष यहाँले छ पोइन्ट पाँच प्रतिशतको मुद्रास्फीर्तिको दर कायम हुन्छ भन्नुभएको छ तर बजारमा आम नागरिक चाहिँ महँगीको मारमा परेका छन् तरकारी जन्ने वस्तु खाद्यान्न तेल जन्ने वस्तु होइन अनेक प्रकारका यो खाद्य सामग्रीको मूल्य वृद्धि छ फलफुल तरकारी माछा मासु हो त्यो तपाईँले भनेको सत्य हो मूल्य वृद्धि मूल्य जुन मुद्रा मुद्रास्फीर्ति भन्छौँ इन्फ्लेसन भन्छौँ त्यो चाहिँ सबै हामीले अब हामीले निकाल्ने भने चार सय छ्यानब्बेवटा वस्तु तथा सेवाहरूको सबैको एभरेज मूल्य हो औसत मूल्य हो एउटा अङ्क हो त्यसले गर्दा बजारमा कुनै समयमा केही वस्तुको मूल्य बढिरहेको हुन्छ केही वस्तुको मूल्य घटिरहेको हुन्छ जस्तै अहिले पेट्रोलियम पदार्थको मूल्य घटिरहेछ ट्रान्सपोर्टेसनको मूल्य घटिरहेछ र केहीको बढिरहेछ होइन अहिले अहिलेको एघार महिनाको तथ्याङ्क हेऱ्यो भने मसलाजन्य उसको तिस प्रतिशतले बढिरहेछ खाद्यान्नको धन्ने पन्ध्र सोह्र पर्सेन्टले बढिरहेको छ जुन हामी खान कन्ज्युमको वस्तु अहिले घिउ घिउको अलिकति घटेको स्थिति छ घिउ यो होइन तेलको पनि अलिकति मार्जिन जस्तो लाग्छ र त्यस्तै यो विषयमा रेस्टुर खानाहरूको पनि बढिरहेको ते विषयमा हाम्रो नियामक निकाय छ नि जस्तो वाणिज्य विभाग अनुगमन गर्ने निकायले यो बजारलाई स्थिरता राख्नलाई काम गर्नुपर्ने होइन हो हामीले हाम्रो मौद्रिक पोलिसीमा भनेका छौँ अहिलेको तपाईँले पढ्नुभयो भने एउटा प्याराग्राफै छ माघ पक्षबाट नियन्त्रण गर्ने काम मौद्रिक नीतिले गर्छ आपूर्ति पक्षबाट खास गरी बजारमा बजारको आपूर्ति हुन्छ सरल ढङ्गले हुने कुनै व्यावधान आउनु भएन हुनु भएन कालो बजारी हुनु भएन कुनै अब्सट्रक्सन हुनु भएन जस्तै बाटोमा आउँदा आउँदा पहिरो खस्यो बाटो सजिलै सञ्चालन भएन आपूर्ति त रोकियो नि होइन अब त्यो ते त्यस त्यसरी आपूर्तिमा व्यावधान आउँदा बित्तिकै त व्यापारीले मूल्य बढाइदिन्छ अथवा कोही कहिले कति कतिपय अवस्थामा होर्डिङ गरिदिन्छ होइन बजारमा ल्याइदिँदैन राम्रोसँग सप्लाई गरिदिँदैन कालो बजारी गर्छ मूल्यबाट ती कुरा पनि नियन्त्रण गर्नुपर्ने हुन्छ र मु यो मौद्रिक नीतिले हेर्ने भनेको माग बढी बढेर माग पक्षबाट मूल्यमा प्रभाव नपरोस् भन्नेतर्फ चाहिँ मौद्रिक नीतिले काम गर्ने हो त्यहाँतर्फ हामीले प्रशस्त ध्यान दिएको छौँ अब म यहाँलाई केही व्यावहारिक प्रश्न पनि गर्छु यो वर्ष वास्तवमा निकै समस्याग्रस्त देखियो अर्थतन्त्रमा साना रिडीहरूले आत्मदाहसम्म गरेका विभिन्न घटनाहरू आए जसले गर्दा उद्योगिक व्यवसाय विभिन्न तहका पेसाकर्मीहरूले आन्दोलनै गरे राष्ट्र ब्याङ्कलाई घेराउ गरे अरू सङ्घ संस्थाहरूमा पुगे यो काठमाडौँभन्दा बाहिर पनि धेरै देखियो यो अवस्थामा यहाँले ल्याउनु भएको मौज नीतिले त्यस्ता वर्गलाई सम्बोधन गर्छ कि गर्दैन अब सबैका सबै समस्या साना समस्याहरू सम्बोधन गर्न नसक्नु पनि सक्छ तर अब हामीले समस्या भन्दाखेरि हिजो कोभिडको जस्तो महामारी पनि भोगेर आयौँ त्यसपछिको बाह्य क्षेत्रको दबाव जुन थियो गएको गो आर्थिक होइन अघिल्लो आर्थिक वर्षको समयमा हामी के थियो हामी कति श्रीलङ्का जस्तो एकदम सङ्कटमा पर्छौँ कि होइन विदेशी विनिमय सञ्चित रितएर महासङ्कटमा पर्छौँ कि श्रीलङ्का त महासङ्कट छ नि है त्यस्तो त्यस्तो अवस्थामा पर्छौँ कि भन्ने अवस्थाबाट पनि गुज्रेर आयौँ हामी बचेर आयौँ हामी सफलतापूर्वक नेभिगेट गरेर सफलतापूर्वक हामी अहिले सहज स्थितिमा आएछौँ विगतको तुलनामा सावधानी अप्नाएको एकदमै एकदमै कोभिडको एक तुलनामा हिजोको बाह्य क्षेत्रमा दबाब परेको तुलनामा त्यो जुन समस्याको डिग्री थियो त्यो अनुसार त अहिलेको समस्या त्यो ठुलो समस्या होइन समस्या त भोलि पनि हुन्छन् अर्थतन्त्रमा समस्या आइरहन्छ नियमित प्रक्रिया हो हामी विकसित देशमा हेऱ्यौँ भने पनि समस्या छ ठुलो सानो समस्या हुन्छ र अहिले यी समस्या जुन देखा परेका छन् तपाईँले जुन उठाउनु भएको छ त्यसलाई सम्बोधन गर्न प्रयास सुरु भइसकेका छ होइन जस्तै अहिले ब्याजदर घटाउने सुरु गरिरहेछौँ सेना ऋणीलाई प्राथमिकता दिन थालिरहेछौँ होइन विभिन्न किसिमको वित्तीय क्षेत्र जुन विकास विस्तार गर्न खोजिरहेछौँ पहुँच वृद्धि गर्न खोजिरहेछौँ ती त्यसैको लागि हो एक अङ्कमा आउनुपर्छ दोहोरो अङ्कमा होइन भन्ने कुरा पनि छ त्यसको लागि त वित्तीय साधनको आपूर्ति पनि हुनु नि कुनै उत्प कुनै वस्तुको हामीले होइन यो त ऐ भने जस्तै ब्याजदर भनेको वित्तीय साधनको मूल्य हो त्यसमा माग र आपूर्ति पक्ष छन् हामीले यदि वित्तीय साधनको आपूर्ति बढाउने हो भने ब्याजदर घट्न कसैले रोक्न सक्दैन जस्तो यहाँले क्षेत्रमा जाने कर्जा चाहिँ एघार दशमलव पाँच प्रतिशतले बढाइने भन्नुभएको छ त्यो बढाइने होइन त्यहाँसम्म जान सक सक्यो त्यहाँसम्म जाँदाखेरि निजी क्षेत्रको कर्जा त्यहाँसम्म जाने, कर जाने। हो भने हाम्रो समष्टिगत आर्थिक स्थिरतामा खल पुग्दैन जा त्यहाँसम्म जानलाई यदि हामीले हिजोको जस्तो उन्नाइस बिस पच्चिस पर्सेन्ट गर्न थाल्यौँ भने हाम्रो जुन वित्तीय बाह्य क्षेत्रमा दबाव पर्छ फेरि मूल्य मूल्यवृद्धिमा दबाव पर्छ होइन त्यो आर्थिक अस्थिरता आउन सक्छ साढे एघार पर्सेन्टसम्म आए जाँदाखेरि अहिलेको आर्थिक बजेटले लिएको छ वर्षको आर्थिक वृद्धिको लक्ष्य पनि हासिल गर्न सम्भव हुन्छ भन्ने हो अब त्यही जस्तै यो गएको आर्थिक वर्ष हामीले सा, साढे बाह्र जतिको लियौँ एक्चुअलमा त तिन चार पर्सेन्ट मात्रै भइरहेछ अब हामी फेरि सङ्कटमा श्रीलङ्का बाटोमा अथवा अब अप्ठ्यारोमा त जाँदैनौँ नि अब जाँदैन तत्काललाई तत्काललाई तर हामीले एउटा लेसन लर्न गर पाठ सिक्नुपर्ने के छ भने हामीले आन्तरिक उत्पादन त्रसित किन देखिएको अब केही छैन लगानी भएन कस्तो भएन भन्ने कुरा आइरहेको छ मेरो झन्डै छब्बिस वर्षको नेपाल राष्ट्र ब्याङ्कमा काम गरेको निजी क्षेत्रसँग बेला बेलामा हामी अन्तर्क्रिया गर्छौँ होइन छब्बिस वर्षकै अनुभव एक किसिमको छ उहाँहरूको भनाइ सुन्छौँ वाँ आत्मविश्वास किन बुझ्न होइन उहाँहरू सकेसम्म राम्रो कुरो भनेको त होइन शनिएको छैन होइन प्रायः जसो समस्यै देखाउनुहुन्छ देखाउनु पनि आफ्नो ठाउँमा ठिकै पनि होला किनभने केही न केही समस्या सधैँ आएकै पनि हुन्छ पचास झन्डै पचास खर्ब ऋण जुन छ ब्याङ्कको एबिसीको होइन वाणिज्य ब्याङ्क विकास वित्त कम्पनीको त्यो ऋणले प्रतिफल दिएको खोइ एकपल्ट आत्मसमीक्षा गरौँ न सबैले हामीले होइन अर्थतन्त्रलाई कसरी अगाडि बढाउने हो त्यो राष्ट्र ब्याङ्क त एउटा रेगुलेटर हो मौद्रिक नीति निर्माता उसैले सबै थोक गर्ने त होइन उत्पादनमा गएर ऊ लाग्ने त होइन होइन सबै जुन उद्योग व्यवसायी छौँ उपभोक्ता छौँ होइन अर्थतन्त्रका स्टेक होल्डर जुन छौँ ती सबैले आफ्नो आफ्नो ठाउँमा काम गऱ्यो भने बल्ल अर्थतन्त्र अगाडि बढ्ने हो जस्तै अहिले पुग्छ आफ्नो इमान्दारीता देखाउन सकेन भन्ने कुरा हो व्यवसायिक व्यावसायिक हुनुपऱ्यो इमान्दार संस्थागत संस्कृतिको विकास गर्नुपऱ्यो एउटा प्रश्नशाला अब यो हामीसँग अन्तिम थोरै समय मागेको छ अहिले सहकारी सङ्घ संस्थामा निकै समस्या आएको छ विभिन्न रिडियाहरूका विभिन्न सदस्यहरूका समस्या छन् यहाँले मौजुदीमा भन्नु पनि भएको छ बचत अहिले सहकारी संस्थाको प्रभावकारी नियमन गर्न छुट्टै सुपरिवेक्षणको लागि छुट्टै विशेष कृत नियामक निकाय गठन गरिने यो सहकारीले जेलिएको समस्या जुन अर्थतन्त्रमा देखियो नि यसलाई चाहिँ राष्ट्र ब्याङ्कले किन चुप्लाएर हेरेको होला यस्तो सर त्यो बजेटमा उल्लेख गरेको बुदा हो राष्ट्र ब्याङ्कले त्यसलाई सहजीकरण गरिदिने कुरो हो अहिले सहकारी राष्ट्र ब्याङ्क माथतमा छैनन् अहिले होइन सरकारले त्यसबाट अग्रसरता लिनुपर्ने हुन्छ राष्ट्र ब्याङ्कले त्यसलाई सहयोग गर्छ जस्तो सहकारी र का <laughs> माइक्रो माइक्रोफाइनेन्स बढी समस्या देख्यो नि त लघु देखे त्यसमा के छ भने समस्या देखिनुको कारण जुन सहकारीको सिद्धान्त लघुवित्तको सिद्धान्तहरू जुन छन् नि सिद्धान्त नैतिकता इथिकका कुराहरू पालन हुन नसक्दाखेरि अहिले समस्या देखा पर्छ चुपुलाएर बस्नु मिल्छ चुपुलाएर बसेको छैन आफ्नो सिधै कार्यक्षेत्र होइन आफ्नो क्षमताका कुरा पनि छन् होइन झनै तिस हजार सहकारीलाई राष्ट्र ब्याङ्कले रेगुलेट सुपरभिजन गर्न सक्छ कि सक्दैन अहिले भएका एबिसिडी जुन छन् ख ग घलाई त हामीले जुन प्रभावकारी ढङ्ग धंग, ढङ्गले सुपरभिजन गर्नु पर्थ्यो त ब्याङ्कमा नै आउँछ आउँछ त्यो त जोडिया छ जोडिया छ त्यसलाई हामी नजिकबाट हेरेका छौँ त्यस कारणले सरकारलाई पनि घचघचाइरहेका छौँ जुन दोस्रो निका जुन निकाय वितलाई जुन होइन नियामकी निकाय गठन गर्ने भनेका छौँ त्यसमा हाम्रो सहयोग रहन्छ अर्थतन्त्र अब चलायमान हुन्छ र यसले चाहिँ लगानीमा एउटा <coughs> आत्मविश्वास बढाउँछ निजी क्षेत्र उत्साहित हुन्छ भन्ने आशा गरौँ आशा गरौँ त्यो त्यसैको लागि नै हामीले मौद् नीति ल्याएका छौँ हस् लक्षित गरे हस् धन्यवाद यहाँको महत्त्वपूर्ण समय र एउटा राष्ट्र ब्याङ्कले एउटा विश्वास बढाउँछ बजारमा अर्थतन्त्रमा र सबैसँग सहकार्य गरेर अगाडि बढ्छ भन्नुभएको छ यहाँको महत्त्वपूर्ण समय विचारलाई धन्यवाद हस् धन्यवाद मेरो समय दिनुभएकोमा दर्शकले ने <laughs> हामीसँग नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक अनुसन्धान विभागका प्रमुख डाक्टर प्रकाश कुमार श्रेष्ठ हुनुहुन्थ्यो उहाँको महत्त्वपूर्ण समय विचारलाई धन्यवाद दिँदै आजको लागि हाम्रो नियमित प्रस्तुति छ प्रश्नको समय पुरा भएको छ हामी बिदा माग्छौँ नमस्कार